अत्यन्तै ठूलो जनसभामा आगी त यतिबेला हामी यो सर्दु खोलाको यो बगरमा देख्दै छौ सादगी हुन्छ नि वहाको यो वहाको यो सादगी वहाको यो धरतीसँगको माया एकदम यो यो देखिन्न यो दुर्लभ कुरा हो यो हामीले त यो अहिलेसम्म देखेका पनि छैन हामी हामी सुनेका पनि छैन यस्तो खालको परिवेश खालको अब मेयरको भूमिका भनौँ न एउटा नगरप्रति उहाँले खेल्नुभएको भूमिका एज अ श्रमिक पनि काम गर्नु भएको छ एज अ सुपरभाइजर हेरिराख्नु भएको छ एज अ मेयर पनि उहाँ प्रेजेन्ट हुनुभएको छ उहाँको भूमिका एकदमै राम्रो छ उहाँ के भन्ने उहाँलाई उहाँ यति एनर्जेटिक उहाँले कसरी यो एनर्जी म्यानेज गर्नुहुन्छ होइन प्लस टाइम कसरी यति म्यानेज गर्न सक्नुहुन्छ हामी त एकदम छक्कै पर्छौँ उहाँको टाइम म्यानेजमेन्ट पर्फेक्ट छ उहाँको प्रेजेन्टेसन विश्वास आफ्नो आफूलाई विश्वास छ कि छैन गरेर देखाउँछु पक्का गरेर देखाउँछु भन्ने छ कि छैन हर्क साम्पाङ मेयर साहब चाहिँ जसरी युट्युब फेसबुक सामाजिक सञ्जालहरूमा देख्थ्यौँ नि प्रत्यक्ष रूपमा आउँदाखेरि अलिकति फरक केही रहेछ त्यस्तो केही पाउनुभयो तपाईँले यति धेरै पोजिटिभिटी छ होइन उहाँको कुरा सुन्दा नै एकदम अब काम गरौँ होइन एकदम अब एनर्जी फिल हुन्छ मेरो आवाज मिडियालाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला सम्पूर्ण दर्शकबिन यति बेला हामी फेरि यो एक बिहानै यो रिचार्ज पोखरी निर्माण गर्ने स्थानमा छौँ र आज अत्यन्तै ठुलो श्रमदाताहरूको जनसहभागिता मैले देखिरहेको छु यहाँ अत्यन्तै ठुलो जनसहभागिता यति बेला हामी यो सर्दु खोलाको यो बगरमा देख्दैछौँ गएको हप्ताभन्दा आज अत्यन्तै धेरै जनमास देखिरहेको छु र योभन्दा अगाडि अलिकति चाडपर्वकै कारणले गर्दा सायद उहाँ भएको थिएन र पनि जति बेला हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा भन्दा बढी श्रमदाताहरू आउनुभएको थियो तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकैछिनमा यति धेरै ढुङ्गाहरू चाहिँ उहाँहरूले यहाँ कलेक्सन गरिसक्नु भएको छ सायदै यो ढुङ्गाहरूलाई हामीले पैसा दिएर यदि गराउने हो भनेदेखि मलाई लाग्छ यो ढुङ्गा हजारौँ रुपियाँ खर्च गरेर चाहिँ यी ढुङ्गाहरूलाई चाहिँ यति धेरै हामीले कलेक्सन गर्नु पर्थ्यो होला तर हामी सोही स्फूर्त रूपमा धरान बनाउनुको लागि एउटा हुटटुटी जागेर यसरी हामी छुटिरहेका छौँ आज 16-17 महिना भइसकेको छ यो 16-17 महिनामा पनि हामी धरानेवासीहरू यति बेला थाकेका छैनौँ थाक्ने कुरै छैन किनभने उहाँहरूको एउटा जोस जागर हामी यहाँ देख्दै गर्दाखेरि सायदै मलाई लाग्छ उहाँहरूको यो थाक्ने छाँटकाट पनि मैले देखिरहेको छैन र अब भने फेरि यहाँ श्रमदाताहरूले केही बेर काम गरिसक्नु भएको छ उहाँहरूको जिउमा पसिना पनि आइसकेको छ होला पसिना आएको छ कि छैन पसिना आएको छ होइन पसिना आएको छ अब एकैछिन भयो भने हामी रेस गर्छौँ त्यो रेस भनेको चाहिँ हामी फेरि रमाइलो गरेर चाहिँ नाचेर होइन त्यो हिसाबले हामी फेरि गर्छौँ त्यो चाहिँ नै मेयर साहबको एउटा कन्सेप्ट हो कामै मात्रै गर्ने गऱ्यौँ भनेदेखि अलिकति जिउलाई चाहिँ बोर फिल पनि हुन्छ होइन एउटै मात्रै काम गर्दा एउटै चिज मात्रै खाँदाखेरि हामीलाई धेरै नै हुन्छ नि नमिठो हुने होइन नमजा हुने हुन्छ नि त्यसो भएको हुनाले गर्दाखेरि काम गर्दै फेरि एकछिन डान्स गर्ने नाच्ने रमाइलो गीत गाउने त्यो हिसाबले हामी यति बेला यहाँ श्रम गर्छौँ मेयर साहबले गीत बजाइसक्नु भएको छ भने यहाँ श्रमदाताहरू यति बेला सुरुवात गरिसक्नु भएको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ¿Qué es lo que pasa?
आफूमा विश्वास छ कि छैन गरेर देखाउँछु पक्का गरेर देखाउँछु भन्ने छ कि छैन त्यति भए केस बन्ने भयो त्यति भए केस बन्ने भयो साह्रै खुसी लागेको छ किनकि हाम्रो कन्सर्ट हुन्छ क्या त हाम्रो मारको ढुङ्गा थपौला यो देश लाई बचाउला बनाउला ठुलो बजाउला ढुङ्गा तिमीले एउटा ढुङ्गा तिमीले म अर्को ढुङ्गा थपौला यो देशलाई बचाउन किल्ला ठुलो बनाउने हो यो गाउँदा गाउँदै मेरो साथले गाउँदा गाउँदै राजेश दाईले खाएको बिस्कुटको खोल चाहिँ भुइँमा झार्नु भएछ मैले ठक्क देखेर मैले क्यामेराले क्याच गरेको उहाँले खबक्क टिप्नु भयो उहाँ अलिकति एडिटर हुनुहुन्छ उहाँले त्यस्तो गर्नुभयो भने अहिले फेरि अरूले पनि गर्छन् त्यो भएको हुनाले गर्दाखेरि मैले देखाउने आवश्यकता थियो एउटा ढुङ्गा तिमी देऊ मारको ढुङ्गा थपौला यो देशलाई बचाउन ठुलो बनाउला एउटा ढुङ्गा मिलाएर हामी देशलाई बनाउनेछौँ हाम्रो देशलाई बचाउने ठुलो किल्ला बनाउनेछौँ भनेदेखि धन्यवाद चन्द्रबाबु खाजा खाउनु धन्यवाद ल हामीसँग जे जे छ बिस्कुटहरू होला नि तपाईँ पनि खानुहोस् हो ल खोल गोजीमै राख्नुभयो होला नि खोल खोल ए हे हो ए ल सर नमस्कार हजुरको शुभ नाम मेरो नाम मनिष प्रधान हजुरको हामी चाहिँ हस्बेन्ड वाइफ कहाँबाट आउनुभएको थियो तपाईँले हामी चाहिँ धरान 11 हाम्रो बसाइ चाहिँ घर चाहिँ अलि यहीँ भयो हाम्रो हामी बसाइ चाहिँ पोखरा हो पोखरा हजुर पोखरामा बस्छौँ हजुर अनि यहाँ आउने एकदम इच्छा थियो हाम्रो आज चाहिँ समय जुर्यो हाम्रो हो मलाई त्यस्तै लाग्यो किनभने उहाँले मेरो साहबले गाउँदै गर्दा त्यो गीत बज्दै गर्दा उहाँले एकदमै सँगसँगै गाइरहनु भएको थियो भित्रैदेखि गाउनु भएको जस्तो मलाई त्यति बेला पनि फिल भयो होइन हामी एकदम फलो गरिरहेको छौँ उहाँलाई एकदमै अब सुरुदेखि नै फलो गरेर उहाँलाई सपोर्ट गरेर फिजिकली हामी यहाँ थिएनौँ तर भावनात्मक रूपमा पनि हामी उहाँसँगै थियौँ भनौँ कसरी एकदम धेरै सपोर्ट गरेर उहाँलाई कस्तो लागिरहेछ हजुर आज सर यहाँ यो सन्धानमा यसरी जोडिँदै गर्दा रमाइलो भइरहेको छ म यहाँ कतिखेर काम गरौँ भइसक्यो है एकदम एनर्जेटिक होइन एकदम पोजिटिभ फिल हुँदो रहेछ यहाँ होइन
أنا أقول لك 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 أنا अर्को सम्पङ आएपछि हो कि त्यो भन्दा अगाडि देखि नै आउँछ कि हामीले घर सुरुवात सर हाम्रो मेयर साहब मेयर भएर आइसकेपछि धेरै सोच्नु भएको छ धेरै समाधान भएको छ जो पानीको त्यो चरम अभाव थियो हाम्रो धरान हैन हाम्रोमा आइरा हुन्थ्यो तर पहिले भन्दा धेरै राम्रो छ अब यो खालको एउटा माहौल तपाईले देखिरहनु भएको छ हैन मेरो साहब आफै पनि दोस्रो र फुस्रे भएर हिँडिरहनु भएको छ सायद यहाँ तपाई हामी हिँदै गर्दाखेरि उहाँलाई पनि कुइनाले पनि ठेकि ठेलिन्छ होला चिनिदैन के जसरी तपाई हुनुहुन्छ हामी छौ हैन त्यस्तै भएर हिँडिरहनु भएको छ यो उहाँको यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर यो सादगी हुन्छ नि उहाँको यो उहाँको यो सादगी उहाँको यो भक्तिसँगको माया एकदम यो यो देखिन्न यो दुर्लभ कुरा हो यो हामीले त यो अहिलेसम्म देखेका पनि छैन अनि सुनेका पनि छैन यस्तो यो खालको परिवेश यो खालको अब मेयरको भूमिका भनौँ न एउटा नगरप्रति उहाँले खेल्नुभएको भूमिका उहाँले गरिराख्नु भएको मेहनत सुरुवातदेखि नै उहाँ कन्टिन्यू लाग्नु भएको छ होइन एकदमै हामी त एकदमै खुसी छौँ धरानको नागरिक भएको हिसाबले र अब आउने चुनावमा पनि हामी एकदम तयार छौँ उहाँलाई भोट दिनलाई एकदमै हामी एकदम रेडी छौँ हामी कन्भिन्स पनि गरिरहेको छौँ एकदमै हामी खुसी छौँ अब यो हाम्रो चाहिँ नेपालको चाहिँ एउटा संस्कार कस्तो छ भने नेता भइसकेपछि कुर्सीमा पुगिसकेपछि होइन अलिकति हामी हक्क डक्क डटफट हुनुपर्ने होइन सुटेड बुटेड हुनुपर्ने कालो गाडीतिर हिँड्नुपर्ने त्यो खालको संस्कार पनि छ त्यो संस्कारलाई अलिकति उहाँले तोडे जस्तो लाग्दैन हजुरलाई एकदमै हो एकदमै हो र उहाँको भूमिका फरक छ उहाँ अफिसमा त्यसरी नै प्रस्तुत हुनुहुन्छ यो श्रम गर्ने ठाउँमा त्यसरी नै प्रस्तुत हुनु भएको छ अहिले हामी पनि उहाँसँग फोटो खिच्दा हामी यति खुसी भएको छौँ उहाँसँग सँगै उभिएर फोटो खिचाउन पाउँदाखेरि हामीले त एउटा युरो भेट जस्तो फिल भइरहेको छ हाम्रो एउटा एउटा सेलिब्रेटी होइन एकदमै अब के भन्ने हामी हामीसँग त शब्द छैन अब उहाँलाई हामीले हरेक दिन हामी उहाँलाई हेर्छौँ हरेक बिहान हामी उहाँलाई हेर्छौँ होइन उहाँको कामको हामी हेरिरह हुन्छौँ प्रशंसा गरेर हुन्छौँ अब कतिपयले चाहिँ उहाँको यो धुस्रे र फुस्रे हिँडेको यो गेटअपले गर्दाखेरि कतिपय मान्छेले गन्दैन पनि भन्छन् होइन वास्ता पनि गर्दैन अथवा मान्दैन भन्छन् तपाईँ चाहिँ कस्तो लाग्छ त्यो होइन यस्तो हुन्छ तपाईँको हरेक व्यक्तिलाई मान्छेले बुझ्ने तरिका फरक हुन्छ अब कसरी कसरी बुझ्छ भन्ने कुरा हो होइन हाम्रो लागि त उहाँ एकदमै राम्रो हुनुहुन्छ अब अरूको विचार अरूको अब डिफिनेसनलाई हामी के भनेर व्यक्ति उहाँप्रतिको तर हामीले भेट्दा र हामीले बुझ्दाखेरि उहाँ एकदमै एकदमै अब के भन्ने शब्द नै छैन हामीसँग अब यो खालको एउटा श्रमदान भनेको त विगतमा पनि हुन्थ्यो भइरहेछ होइन विगतमा पनि हुन्थ्यो हर्क साम्पा आउनुभन्दा अगाडि पनि हुन्थ्यो होइन तर यसलाई चाहिँ एउटा संस्कारकै रूपमा श्रम गर्नुपर्छ है जबसम्म हामी श्रम गर्दैनौँ तबसम्म देशको विकास हुँदैन कुनै कल्पना नगरे हुन्छ श्रम त जेमा पनि गर्नुपर्छ नि त हामीले होइन तर अझ माटो छोएर चाहिँ गर्नुपर्छ भनेर लाग्नुहुन्छ क्या उहाँ चाहिँ एकदमै होइन उहाँको त्यो डेडिकेसन देखेर हामी नै छक्क परिरहेको छ उहाँको एनर्जी लेभल उहाँ जुन हिसाबले लागिराख्नु भएको छ जुन हिसाबले खटिराख्नु भएको छ उहाँ एज अ श्रमिक पनि काम गर्नु भएको छ एज अ सुपरभाइजर हेरिराख्नु भएको छ एज अ मेयर पनि उहाँ प्रेजेन्ट हुनु भएको छ उहाँको भूमिका एकदमै राम्रो छ उहाँ
के भन्ने वाला वहा यति एनर्जेटिक मैले कसरी यो एनर्जी म्यानेज गर्नु हुन्छ हैन प्लस टाइम कसरी यति म्यानेज गर्न सक्नु हुन्छ हामी त एकदम छक्के पर्छौ वहाको टाइम म्यानेजमेन्ट परफेक्ट छ वहाको प्रेजेन्टेसन परफेक्ट छ वहाको भनाइहरु एकदमै परफेक्ट लाग्छ हामीलाई वहा जसरी प्रस्तुत हुनुहुन्छ जसरी म अहिले हामीसँग प्रस्तुत हुनुहुन्छ मात्र हामीलाई त्यो अप्ठ्यारो फिल हुनुपर्ने हामीलाई एकदम पुरानो मान्छे भेटे जस्तो एकदम होइन नजिकको मान्छे नजिकको फ्यामिली जस्तो त्यो डर भनेको त्यो एक किसिमको हुन्छ नि धरानको महानगरपालिकाको नगर प्रमुख त ठुलै हो नि त होइन उहाँको छेउमा जाँदाखेरि बा हाम्रो कुरा फुत्किएला कि भोलि फुत्किएला कि भन्ने एक किसिम हुन्छ नि त्यो भएन अलिकति पनि भएन अलिकति पनि भएन उहाँ जसरी प्रस्तुत हुनु भएको छ एकदम दुर्लभ हो नेपालमा भनेपछि यहाँका आउने श्रमदाताले भन्नुहुन्छ उहाँको त्यो एउटा सादा कि उहाँको एउटा साधारण होइन हामी जस्तो भएर हिँड्दाखेरि हाम्रो समस्याहरू प्रत्यक्ष रूपमा नजिकमा लगेर राख्न सक्छौँ अथवा त्यो चाहिँ आँट पनि आउँछ भन्नुहुन्छ तपाईँलाई पनि त्यस्तै लाग्यो उहाँ इजिली एक्सेसिबल हुनुहुन्छ उहाँलाई सजिलै भेट्न सकियो नत्र भने त नगर प्रमुखलाई मेयर जस्तो मान्छेलाई भेटेर आफ्नो समस्या राख्न एकदम गाह्रो छ नेपालको परिप्रेक्ष्यमा नेपाल जुन किसिमको हाम्रो पोलिटिकल सिस्टम छ एकदम गाह्रो छ उहाँले त एकदम सपोर्ट गर्नुभएको छ हुन्छ म्यामलाई हामी एउटा प्रश्न गर्छौँ हर्क साम्पाङ नियर्स साथ चाहिँ जसरी युट्युब फेसबुक सामाजिक सञ्जालहरूमा देख्थ्यौँ नि प्रत्यक्ष रूपमा आउँदाखेरि अलिकति फरक केही रहेछ त्यस्तो केही पाउनुभयो तपाईँले भगवान् भेटेस्तै भयो कि भगवान् नै भन्छ उहाँले भन्नुहुन्छ होइन भनेपछि अहिलेसम्म हर्क साम्पाङ जस्तो हाम्रो नेतृत्व पङ्क्त लिडरसिपहरू चाहिँ प्रायः देख्नु भएको छैन नै भन्ने तपाईँको आशय होइन गर्न खोज्ने मान्छेहरू हुनुहुन्छ तर गर्न गाह्रो छ उहाँ लडेर अघि बढ्नु भएको छ अलि यङ पनि हुनुपर्ने रहेछ लिडरसिप होइन जस्तो उहाँ अहिले काम पनि भइरहनु भएको छ होइन म्यानेजमेन्ट पनि गरिरहनु भएको छ यता डोजरतिर पनि कुद्दै हुनुहुन्छ होला होइन एकछिन तपाईँको ग्रुपमा गएर नि ढुङ्गा उचाल दिए जस्तो गर्नुहुन्छ हौसला बढाउनु फेरि अलिक परतिर गएर फेरि त्यहाँ पनि गर्नुहुन्छ होइन अलिक यङ पनि चाहिने रहेछ होइन भनेपछि उहाँले भन्नुहुन्छ म नगरपालिका गेटदेखि छिर्दा मात्रै म मेरो हो त्यो गेटभन्दा बाहिर अनि यो टी सर्ट लगाइसकेपछि चाहिँ म श्रमदाता हो भन्ने आफ्नो भूमिकाप्रति एकदमै क्लियर हुनुहुन्छ कि उहाँ एकदमै क्लियर हुनुहुन्छ मेरो कहाँ के भूमिका छ मैले कहाँ के रोल प्ले गर्नुपर्छ भन्ने कुरामा उहाँ एकदमै क्लियर हुनुहुन्छ उहाँ एकदम फ्युचर वाइज एकदम क्लियर हुनुहुन्छ उहाँले के गर्ने के नगर्ने सबै कुरा थाहा छ भनेपछि हर्क साम्पाङ त्यत्तिकै हर्क साम्पाङ भएको होइन देश विदेशमा चर्चा छ भएको होइन आउनु भएको व्यक्ति हो होइन माटोलाई बुझेर नगरलाई बुझेर नगरमा बस्ने सम्पूर्ण नागरिकहरूको समस्या बुझेर घर घरबाट समस्या बुझेर आउनुभएको मान्छे आमो समस्या गरेर आएको मान्छे त्यसो त उहाँ भन्नु चाहिँ एकै पैसा पनि म भ्रष्टाचार गर्दिनँ एकै पैसा अरूलाई पनि गर्न दिन्न भन्नुहुन्छ एकदमै होइन त्यही हो भ्रष्टाचार भन्ने कुरा गर्न दिनु तर विगतमा अहिले पनि होला होइन हर्क साम्पाङ स्वतन्त्र बाहेक अन्य ठाउँ कहीँ चलिरहेको होला एउटा डिपिआर ल्याउने त्यहाँ केही खाने होइन केही चाहिँ काम गरे जस्तो गर्ने छ नि अझै पनि यो समस्या छ यो देश अहिले तपाईँको देशभन्दा व्यक्ति धनी छ समस्यालाई कसरी निराकरण गर्ने होला अब एज तपाईँको एउटा युवाको आँखामा विचारमा नेतृत्व आउनु पर्यो यस्तो नेतृत्व आउनु पर्यो युवाहरू आउनु पर्यो राजनीतिमा युवाहरू पलायन हुने देशै छाडेर जाने अहिले परिपाटी छ अलिक बढ्दो ट्रेन्डमा छ त्यो बाध्यात्मक परिस्थिति पनि होला त्यो होइन बाध्यात्मक परिस्थिति नै हो तर चेन्ज त
अरूले आएर गर्दैन हाम्रो देशको अरूले आएर बनाउँदैन सबै हामीले हो यसरी सानसानो ठाउँबाट एउटा नगर बन्दै गयो भने एउटा नगर बन्छ अर्को नगर बन्छ एउटा पालिका गाउँपालिका बन्छ यसरी नै हो देशको समग्रमा पछिल्लो समय चाहिँ युवाहरूले श्रम गर्न अथवा यसरी यो काम गर्न चाहिँ बिर्सिसकेका छन् प्रविधितिर गइसक्यो नि त कति एडभान्स भइसक्यो समय तर हर्क साम्पाङले पछिल्लो समय जोड्नु भएको छ धरानै जनताहरूलाई चाहिँ हिजो सुतेर बस्ने धराने जनताहरू ल्याएर यो बगरमा ल्याएर चाहिँ धुसरै फुसेर बनाउनुहुन्छ कि यो त्यत्तिकै होइन नि होइन मैले अघि तपाईँलाई भनिहालेँ उहाँमा यति धेरै पोजिटिभिटी छ होइन उहाँको कुरा सुन्दा नै एकदम अब काम गरौँ होइन एकदम अब एनर्जी फिल हुन्छ हस् धेरै धेरै धन्यवाद तपाईँहरू समय लिइदिउँ होइन हस् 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 हस्